लगायत विभिन्न तालिम सेन्टरहरूले भने तालिम दिइरहेको छ, तर फेरि बजारमा यथार्थ हेर्ने हो भने बेरोजगारको दर घटेको छ कि छैन? हामीले दिएको तालिम र रोजगारी जोड्न सकेका छौँ कि छैनौँ? हामीले दिएको तालिम र उत्पादनसँग जोड्न सकेका छौँ कि छैनौँ? यो प्रश्न हामी सबैमा ठुलो प्रश्नको रूपमा आयो र त्यो कारणले गर्दा पनि हामीले यो सिप मेला गरेका हौँ, जसको कारणले गर्दाखेरि दिने अथवा भनौँ सप्लाई साइड जहाँबाट थुप्रै ह्युमन रिसोर्सहरू जनशक्तिहरू उत्पादन हुन्छन् र अर्को रोजगारदाता डिमान्ड साइड, यो सप्लाई साइड र डिमान्ड साइड बिच भएको मिसम्याच के तालमेल नमिलेको छ नि? बजारमा हेऱ्यो भने बेरोजगार थुप्रै छन्, फेरि रोजगारदाताहरूले भन्नुहुन्छ हामीले खोजेको जस्तो जनशक्ति बजारमा छँदै छैन भन्नुहुन्छ। यो तालमेल नमिलेको कारणले गर्दा यो मिसम्याचलाई अब म्याचिङ गराउनको लागि काठमाडौँ महानगरपालिकाले सिप मेला आयोजना गरेको हो। हामीले यस सिप मेलाबाट भने एउटा पुलको काम गर्दैछौँ, पुलको रूपमा, जसले गर्दाखेरि तालिमकर्ता अथवा भनौँ जो रोजगारीसँग जोड्न चाहनुहुन्छ उहाँहरू र सँगसँगै रोजगारदातालाई हामीले कनेक्ट गर्न खोजेका छौँ। र शिक्षा, शिक्षा पनि कस्तो शिक्षा? गरी खाने शिक्षा, र त्यो शिक्षाबाट सिपसँग जोडिनुपर्छ, सिपबाट श्रमसँग जोडिनुपर्छ, र श्रमलाई भने उत्पादनसँग जोड्नुपर्छ भनेर हामीले आजको यो सिप मेला आयोजना गरेका हौँ। हाम्रो उद्देश्य रहेको छ यस ताली यो कार्यक्रममा भने 2081 सालमा हामीले नयाँ वर्षसँगै नयाँ उमङ्गको साथमा यो सिप मेलाबाट कम्तीमा पनि 2081 जनाले रोजगारीसँग जोड्न सकौँ, स्वरोजगारको बाटो देखाउन सकौँ, अन द जब ट्रेनिङ दिन सकौँ भनेर हामीले उद्देश्य लिएका छौँ, लक्ष्य लिएका छौँ। र यो लक्ष्य पुरा गर्नको लागि काठमाडौँ महानगरपालिकाको एकल प्रयासबाट भने सम्भव पक्कै पनि हुँदैन। धेरै प्राइभेट सेक्टरले भन्नुहुन्छ महानगरपालिका सरकारसँग हामी पनि जोडिन चाहन्छौँ भनेर उहाँहरूले थुप्रो कार्यक्रममा भन्नुहुन्छ, र त्यो कार्यक्रमहरूमा उहाँले बोल्नु भएको कुरालाई अब साँच्चीकै सरकारसँग जोड्ने अवसर भने यो सिप मेलाले दिएको छ। सम्पूर्ण रोजगारदाताहरूलाई यही प्लेटफर्मबाट अनुरोध पनि गर्न चाहन्छौँ, आउनुहोस् काठमाडौँ महानगरपालिकासँग हातेमालो गरौँ र देशमा रहेको विभिन्न समस्यामध्ये सबैभन्दा ठुलो चुनौती र समस्या बेरोजगारीको समस्याको हल गर्नको लागि एकजुट भएर अघि बढौँ भनेर अनुरोध गर्न चाहन्छौँ।